नमस्कार, टप के न्यूज में स्वागत छ। म प्रसन्न ढुंगाना सुरु गरौं दिन भरेका प्रमुख 10 समाचार। नेकपा मालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपाल समूह बीच चार महिनापछि भेटवार्ता। दुवै पक्ष आआफ्नै अडानमा 28 गतेको निर्णय खारेज गर्ने पक्षमा ओली नरहेपछि वार्ता सकारात्मक दिशामा अघि नबढेको नेता नेपाल पक्षका नेताहरूको प्रतिक्रिया। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक केही दिनका लागि स्थगित। 20 जना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखे। सर्वोच्च अदालतको फैसलालाई पुनरावेदन गर्ने निर्णय। महानगरभित्रका अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गर्न उपभोक्तालाई काठमाडौँ महानगरपालिकाको आग्रह। ढुवानी भण्डारण बिक्री वितरणमा पनि उपभोक्ताहरू सचेत र जिम्मेवार हुनुपर्ने उपमेयर हरिप्रभा खड्गीको भनाई। सोमबार विश्व उपभोक्ता अधिकार दिवस। चेतनामूलक कार्यक्रम गरेर विशेष गरी उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले मनाए। अनुगमन कुरा मात्रै, बजार भाउ बढेको बढी भएको उपभोक्ताको गुनासो। कानूनले तोकेको भन्दा बढी मुनाफा लिएर बेचे कारवाही गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको भनाई। आर्थिक वर्ष 2078-79 को बजेट में नया आयोजना प्रस्ताव नगर्न अन्य मंत्रालयहरूलाई अर्थ मंत्रालय को आग्रह। नया आयोजना का लागि बजेट को प्रस्ताव भन्दा पनि अघिल्लो आर्थिक वर्ष का क्रमागत आयोजना नै समयमै सम्पन्न गर्ने योजना। मुस्लिम आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने छात्राहरूलाई सहज हुने पोशाक लगाउने वातावरण बनाइदिन शिक्षा मन्त्रालयलाई अनुरोध। हालसम्म 45 वटा थर फेला परेको र थप अध्ययन गरेर सार्वजनिक गर्ने अध्यक्ष समीम मिया अन्सारीको भनाई। म्याग्दीको दोवा गाउँमा एक घर एक धारा खानेपानी आयोजनाको काम जारी। हालसम्म 80% निर्माण सम्पन्न। घर घरमै धारा जोडेर खानेपानी वितरण गर्ने लक्ष्य सहित आयोजना निर्माण भएपछि स्थानीयवासी उत्साहित। सोमबार पनि शेयर बजारमा नेप्से परिसूचक 18 अङ्कले घट्यो। कुल 4.24 अर्ब रुपैयाँको शेयर किनबेच हुँदा परिसूचक 2,399 अङ्कमा कायम। व्यापार लगानी समूह उत्पादन र होटल तथा पर्यटन 90 अङ्कले बढ्यो। ब्राजिलमा कोभिडबाट 1,14,00,000 भन्दा बढी संक्रमित। पछिल्लो समयमा मृत्यु हुनेको संख्या पनि दिन प्रतिदिन बढ्दै भारतमा 24 घण्टामा 26,514 जनामा संक्रमण, 120 को मृत्यु। करिब 3 करोड व्यक्तिले कोरोना विरुद्ध खोप लगाए। र लिटिल फ्लावर प्रिमियर लिग क्रिकेट प्रतियोगिताले विद्यालय स्तरका विद्यार्थी उत्साहित। कोरोनाका कारण यस वर्ष पुरस्कार राशि घटाएर प्रतियोगिता आयोजना। राष्ट्रिय क्रिकेटसँग सम्बन्ध बढाउन सफल। हौस् त, टप न्युज आजलाई तिनै नेपालको पहिलो न्युज च्यानल सगरमाथा 12 भिजन हेर्दै गर्नुहोला। नमस्कार।